स्थानीय तहको निर्वाचनमा हर्क साम्पाङ गोपी हमाल बालेन शाहहरूको उदयप्रसाद अहिलेको यो आम चुनावमा तपाईँले हेर्नुभयो भने हरेक निर्वाचन क्षेत्रमा पाँचजना दसजना पन्ध्र बिस पच्चिसजनासम्म पनि स्वतन्त्र उम्मेद्वारहरू तपाईँले देख्न सक्नुहुन्छ सरल भाषामा भन्यो भने यो चुनावमा स्वतन्त्रको बाढी नै आएको छ यसरी स्वतन्त्रको बाढी आउनु एक हिसाबले ठिक पनि हो दलहरूप्रति जनताको आशा मर्दै गएको छ त्यसैको फलस्वरूप तपाईँले अहिलेको यो चुनावमा स्वतन्त्रको बाढी देख्न सक्नुहुन्छ अब तपाईँले यो आम निर्वाचनमा मतदान गर्न जाँदै गर्दाखेरि बालन शाहले जस्तै गरी काम गर्न सक्छन् त्यस कारणले स्वतन्त्र प्रतिनिधिलाई मत दिने भन्ने सोच त बनाइराख्नु भएको छैन वा तपाईँले यो सोच्दै हुनुहुन्छ कि स्वतन्त्रलाई मत दिने कि नदिने स्वतन्त्रलाई मत दिँदाका फाइदाहरू के सन, के छन् र स्वतन्त्रलाई मत दिँदाखेरिको बेफाइदाहरू के के छन् भन्ने जस्ता यदि खुलदुली तपाईँको मनमा छन् भनेदेखि आजको यो भिडियो तपाईँको लागि स्पेसल छ आजको यो भिडियोमा मैले हजुरलाई बताउने छु यो आम निर्वाचनमा जितेर जाने प्रतिनिधिहरूले के कार्यहरू गर्दछन् स्वतन्त्र व्यक्तिको भूमिका कस्तो हुन्छ भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार पारेको छु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो <speaking> भिडियो <up> मनपर्नेछ नमस्ते साथी मेरो नाम <MUSIC> चीदा चीदा हो सन्तोष धापु च्यानलमा स्वागत छ हजुरहरूलाई आउनु सुरु गरौँ आजको यो भिडियो हो सिधा सिधा अहिले स्वतन्त्र भनेर हेर्ने हो भने हर्क साम्पाङ बालेन शाहलाई नै तपाईँले बुझ्नुहुन्छ स्वतन्त्र उम्मेद्वार भनेपछि हर्क साम्पाङ र बालन शाहलाई नै तपाईँले देख्नुहुन्छ जसरी बालन शाहले अहिले काठमाडौँमा काम गरिरहनु भएको छ तपाईँले सोच गर्नुहुन्छ कि यो प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा पनि मैले स्वतन्त्र व्यक्तिलाई मत दिएर पठाएँ भने यसरी नै काम गर्छन् यसरी नै काम गर्न सक्छन् भन्ने यदि तपाईँलाई लागिरहेको छ भने यो चाहिँ साँचो होइन साथीहरू सर्वप्रथम हामी लागौँ स्थानीय तहमा यानि कि यसलाई तपाईँले स्थानीय तह सरकार भनेर पनि चिन्न सक्नुहुन्छ हाम्रो देशमा अहिले स्थानीय तहमा स्थानीय सरकार प्रदेशमा प्रदेश सरकार र केन्द्रमा सङ्घ यानि कि केन्द्र सरकार रहेको छ प्रदेश सरकार र केन्द्र सरकारको कार्य लगभग लगभग उस्तै हो केन्द्रको अन्तर्गत मातहतमा रहेर प्रदेश सरकारले कार्य गर्दछ र स्थानीय तह पनि केन्द्रको मातहतमै रहेर गर्दछ तर स्थानीय तहलाई भने फुल अधिकार हुने गर्दछन् जस्तै कि तपाईँले अहिले यसरी बुझ्न सक्नुहुन्छ कि बालिन शाह काठमाडौँका मेयर हुन् काठमाडौँका मेयरले आफ्नो कार्य अधिकार क्षेत्रभित्र रहेर कुनै पनि कुरामा कुनै पनि विषयवस्तुमा निर्णय लिन सक्छन् त्यसमा बहुमतको जरुरत पर्दैन उहाँले चाहनुभएको खण्डमा आफ्नो कार्यक्षेत्र अधिकारभित्र मेयरले गर्न सक्ने कार्यक्षेत्र अधिकार भनेर अलरेडी तोकिएको हुन्छ अब मेयरको कार्यअधिकार क्षेत्रभित्र रहेर कुनै पनि कार्य गर्न सक्छन् जस्तै कि गाउँसभाको मिटिङमा पेस भएको कुनै पनि विषयवस्तु मेयरले त्यसलाई पास गर्न सक्छ यदि कसैलाई चित्त नबुझेको खण्डमा उसले विरोध जनाउन सक्छ वा उसले त्योभन्दा पनि अझ चित्त नबुझेको खण्डमा अदालत गएर केस गर्न सक्छ जिल्ला अदालत वा उच्च अदालत वा सर्वोच्च अदालतमा गएर केस गर्न सक्छ तर त्यसलाई रोक्न सक्दैन यानि कि मेयरले चाहेको खण्डमा कुनै पनि चिजलाई पारित गर्न सक्छन् त्यो चाहिँ मेयरको अधिकार हुने गर्दछ जस्तै घर टराहरू भत्काउने सडक बाटो विस्तार गर्ने आदि जस्ता कुराहरू मेयरको कार्यक्षेत्र अधिकारभित्र भएको कारणले गर्दाखेरि बाललेन शाहले यो कार्य गरिरहन सक्नु भएको छ त्यहाँनिर कुनै पनि वडा अध्यक्षले विरोध गरेको खण्डमा वडा अध्यक्षले त्यो पारित गर्न नदिएको खण्डमा पनि उहाँले एकल निर्णय लिन सक्नुहुन्छ यदि अधिकार चाहिँ कुनै पनि स्थानीय क्षेत्रको प्रमुखलाई हुन्छ र यो त थियो स्थानीय तहको बारेमा अब हामी लाग प्रदेश तथा प्रतिनिधि सभामा अहिले तपाईँले मतदान गरेर पठाउनु भएको व्यक्ति प्रदेश सभा वा प्रतिनिधि सभामा जाँदैछ प्रदेश सभा भनेको चाहिँ प्रदेश अन्तर्गत रहन्छ भनेदेखि प्रतिनिधि सभा भनेको चाहिँ सङ्घ यानि कि केन्द्रमा रहने गर्दछ केन्द्रमा चाहिँ दुईवटा सदनहरू रहेका छन् तल्लो सभा प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्रिय सभा यसको बारेमा मैले अलरेडी भिडियो बनाएर यो च्यानलमा अपलोड गरिसकेको छु तपाईँ अझ बुझ्न चाहनुहुन्छ भने त्यो भिडियोलाई पनि चेक गर्न सक्नुहुन्छ तपाईँले अहिले यो चुनावमा चुनेर पठाउनु भएको विजयी प्रतिनिधि प्रतिनिधि सभामा जान्छ प्रतिनिधि सभामा गइसकेपछि प्रतिनिधि सभाले गर्ने काम कर्तव्य भनेको एक नम्बरमा कानुन निर्माण सम्बन्धी कार्य गर्दछ विभिन्न प्रकारका देशलाई आवश्यक पर्ने कानुन बनाउने कार्य गर्दछ दोस्रो नम्बरमा प्रशासनिक कार्य गर्दछ प्रशासनिक कार्यलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि सरकार प्रमुखको चयन गर्ने कार्य गर्दछ र तेस्रो नम्बरमा आर्थिक नियन्त्रण सम्बन्धी कार्य गर्दछ जस्तै कि करको दर रेट घटाउने बढाउने वा सरकारमा रहेको खर्च सरकारसँग रहेको खर्चहरू रह चाहिँ कुन कुन क्षेत्रमा र कसरी खर्च गर्ने भन्ने जस्ता विषय र संविधान संशोधन सम्बन्धी यो चारवटा प्रमुख कार्यहरू गर्दछन् र तपाईँले अहिले जिताएर पठाउनु भएको प्रतिनिधिले गएर गर्ने कार्य पनि यही हो र प्रतिनिधि सभामा यी सम्पूर्ण गर्ने एउटा निश्चित प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई पुरा गरेर यी कार्यहरू गरिन्छ र तपाईँले सरस्वती रूपमा म हजुरलाई बताउनेछु एक नम्बरमा मैले अघि भने कि कानुन निर्माण सम्बन्धी कार्य भने विभिन्न प्रकारका कानुनहरू देशलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्न सक्छ वा समय अवस्था अनुसार परिमार्जन गर्न सक्छ र आवश्यकता परेको खण्डमा संविधान संशोधन सम्म पनि गर्न सक्छ र यसको लागि एउटा प्रक्रिया हुन्छ प्रतिनिधि सभामा कुनै पनि कानुन पारित हुनको लागि एक तिहाईको बहुमतको जरुरत हुन जरुरी हुन्छ प्रतिनिधि सभामा दुई सय पचहत्तरजना सदस्यहरू रहेका छन् जसमा तपाईँले अहिले प्रत्यक्ष निर्वाचन प्रणालीबाट एक सय पैँसठीजनालाई पठाउनुहुन्छ र समानुपातिक निर्वाचन प्रणालीबाट एक सय दसजना गरेर टोटल दुई सय पचहत्तरजना हुन्छन् र दुई सय पचहत्तरजना मध्येमा एक तिहाईको बहुमत भएको खण्डमा कुनै पनि प्रतिनिधिले उठाएका वा विधेयक वा कुनै पनि कानुनलाई चाहिँ पारित हुन्छ र त्यो पारित भएपछि दोस्रो सदनमा जान्छ र दुई सय पचहत्तरजनामा एक तिहाईको बहुमत भन्नाले सयजनामा तपाईँले तेत्तिस पोइन्ट तिन तिन यानि कि चौतिसलाई बुझ्न सक्नुहुन्छ र दुई सय पचहत्तरजनामा तिरासीजनाले पारित गरेको खण्डमा कुनै पनि विधेयक पारित हुन्छ यानि कि कुनै पनि विधेयक पारित हुनको लागि तिरासीजनाको बहुमत चाहिन्छ र तपाईँले अहिले पठाइरहनु भएको छ एकजना स्वतन्त्र व्यक्ति एकजना स्वतन्त्र व्यक्तिले अब यो विधेयक पारित गर्न सक्दैन र अर्को महत्त्वपूर्ण कार्य भनेको सरकार प्रमुखको चयन हो सरकार प्रमुख चयन गर्नको लागि दुई तिहाई बहुमतको जरुरत पर्छ दुई तिहाई बहुमतको जरुरत भन्नाले तपाईँले यसलाई पचास प्लस एक भनेर पनि बुझ्न सक्नुहुन्छ सयजना भएको ठाउँमा पचासजनाभन्दा माथिको सहमति भएको खण्डमा चाहिँ सरकार प्रमुखको चयन हुन्छ सरकार प्रमुखको चयन गर्ने पनि विभिन्न प्रक्रियाहरू छन् यसमा सरकार प्रमुखको चयन गर्दाखेरि कुनै पनि पार्टीको व्यक्ति हुनसक्छ पार्टीको प्रमुख व्यक्ति हुनसक्छ वा कुनै पनि एउटा इन्डिभिजुअल व्यक्तिले पनि यदि स्वतन्त्रै गएको छ भने पनि त्यसले यदि दुई तिहाईको समर्थन पाउँछ भने उसले सरकार गठन गर्न सक्दछ यो चाहिँ कानुनी धारा अन्तर्गत रहन्छ यो चाहिँ दोस्रो तेस्रो स्टेपमा आएर मात्रै हुन्छ सुरुमा चाहिँ कुनै पनि पार्टीकै व्यक्ति चाहिन्छ जसले चाहिँ दुई तिहाईको बहुमत जम्मा गर्नुपर्ने हुन्छ वा दुई तिहाईको समर्थन पाएपछि मात्र सरकार गठन गर्न सक्ने हुन्छ तर एउटा इन्डिभिजुअल व्यक्तिले नि गर्न सक्छ तर यसमा चाहिँ टर्म एन्ड कन्डिसनहरू रहन्छ र सरकार गठन गर्नको लागि दुई सय पचहत्तरजना मध्येमा एक सय अठतिसजनाको समर्थन चाहिन्छ एक सय जा अठतिसजनाले यदि कसैलाई पनि एक सय अठतिसजना सभासदहरूले कसैलाई पनि समर्थन गर्छ भने उसले सरकार गठन गर्न सक्दछ र संविधान संशोधन गर्नको लागि पनि दुई तिहाई बहुमतकै जरुरत पर्छ यानि कि पचास प्रतिशतभन्दा माथिकै बहुमतको जरुरत पर्छ ती कार्य गर्नको लागि पनि पचास प्लस एककै जरुरत पर्छ यसरी सरस्वती हेर्ने हो भने तपाईँले अहिले प्रतिनिधि सभामा पठाइरहनु भएको कुनै पनि स्वतन्त्र व्यक्ति ऊ जो आफ्नो क्षेत्रमा कतिसुकै एक्सपर्ट होस् जतिसुकै एक्सपर्ट होस् ऊ एकदम राम्रो जान्ने जानकार होस् जतिसुकै जानकार भयो भने एकजना व्यक्तिले त्यहाँ गएर केही पनि गर्न सक्दैन यानि कि उसले बहुमत जुटाउनै सक्दैन तपाईँले अहिले जतिसुकै एक्सपर्ट व्यक्तिलाई जिताएर पठाउनु भए पनि उसले बहुमत पाउँदैन र बहुमत नभइकन त्यहाँ कुनै पनि कार्य हुँदैन त्यस कारणले गर्दाखेरि एक स्वतन्त्र व्यक्तिले केही पनि गर्न सक्दैन जस्तै कि यसलाई तपाईँले ठ्याक्कै रिलेट गर्न सक्नुहुन्छ कि बालन शाहसँग बालन शाह एकजना स्वतन्त्र व्यक्ति हुन् उनले आफ्नो कार्य अधिकार क्षेत्रभित्र गए बसेर कुनै पनि कार्य स्वीकृत गर्न सक्छन् कुनै पनि कार्य स्वीकृत गर्न सक्छन् आफ्नो कार्य क्षेत्र अधिकारभित्र रहेर उनलाई बहुमत जुटाइरहनु पर्ने कुनै पनि झन्झट हुँदैन त्यस कारणले गर्दा उनले काम गर्न सक्छन् तर तपाईँ अहिले पठाउनु भएको प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्यहरूले कुनै पनि कानुन पारित परेको खण्डमा एक तिहाई बहुमतको जरुरत चाहिन्छ चा, र यदि सरकार प्रमुखको चयन गर्ने हो भने दुई तिहाई बहुमतको जरुरत पर्छ त्यस कारणले यसरी हेर्दाखेरि कुनै पनि भूमिका रहँदैन अब तपाईँ यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई लाग्यो होला कि के स्वतन्त्र व्यक्तिलाई चुनेर पठाउँदाखेरि केही पनि फाइदै छैन नि त के स्वतन्त्र व्यक्तिलाई चुनेर नपठाउने त तर त्यति मात्र पनि होइन साथीहरू स्वतन्त्र व्यक्तिले तपाईँलाई चुनेर पठाउँदाखेरिका केही केही फाइदाहरू छन् जस्तै कि एक नम्बरको फाइदा व्यवस्थापिकाका सदस्यले सरकारमाथि प्रश्न राखेर ध्यानाकर्षण प्रस्ताव रा रा, पेस गरेर र आलोचना गरेर सरकारमाथि नियन्त्रण राख्ने कार्य गर्दछ यानि कि अघि मैले हजुरलाई भनेको थिएँ सरकार प्रमुखको चयन चाहिँ यहीँबाट हुन्छ यानि कि प्रतिनिधि सभाबाट हुन्छ जसले चाहिँ दुई तिहाई बहुमत प्राप्त गर्छ वा समर्थन गर्छ उसले सरकार प्रमुखको चयन हुन्छ सरकार प्रमुख भनेकै प्रधानमन्त्री हुन् र उहाँले नै मन्त्रीमण्डल गठन गर्ने कार्य गर्दछन् र यसलाई तपाईँले मन्त्री परिषद वा कार्यपालिका भनेर बुझ्न सक्नुहुन्छ र यही कार्यपालिकामाथि नियन्त्रण गर्न सक्छ वा कुनै पनि प्रश्नहरू सोध्न सक्छ आलोचना गर्न सक्छ ध्यानकर्षण प्रस्तावहरू राख्न सक्छ यसरी एउटा स्वतन्त्र व्यक्तिले राम्रोसँग यो कुराहरू गर्न सक्छन् जस्तै तपाईँले यसलाई रिलेट गर्न सक्नुहुन्छ कि योभन्दा अगाडिको एमसिसीलाई तपाईँले देख्नुभएको थियो होला कति दलका नेताहरूले एमसिसी भनेको राष्ट्रघाती हो यसले प्रयोग पास भयो भने देश डुब्छ यसलाई पारित गर्नै हुन्न भनेर आगो बालिरहेका थिए तर जब पनि त्यो दलका नेताहरू मिलेर एमसिसीलाई पारित गरे त्यस पश्चात ती व्यक्तिहरू चुपो लागेर बस्न बाध्य भए जतिजना चुप लागेर बसे तिनीहरू पार्टीभित्र हटे तपाईँले एउटा सोझो सोझो इक्जाम्पल देख्न सक्नुहुन्छ कि भीम रावलले यसको बारेमा डटेर विरोध गरेका थिए त्यस कारणले गर्दाखेरि र उनका पार्टीका अन्य कुराहरूको कारणले गर्दाखेरि उनले टिकट धरि पाएनन् र हेर्नु त अब प्रतिनिधि सभामा जाने उहाँको ढोका नै बन्द भयो र एउटा एउटा कुनै पनि पार्टीमा लागेको व्यक्तिलाई यो डर हुन्छ कि यदि मैले पार्टीले गरेको निर्णय विपरीत गएँ भनेदेखि मेरो राजनीति नै सकिन्छ वा मैले लाभको पद पाउँदिनँ भन्ने डर हुन्छ त्यस कारणले गर्दाखेरि चुँ बोल्न सक्दैन तर एउटा स्वतन्त्र व्यक्तिलाई देशको माया हुन्छ र देशको माया हुने व्यक्तिले कहिले पनि यस्तो राष्ट्रघाती कदमलाई समर्थन गर्दैन यो एक नम्बरमा फाइदा हुन्छ र दोस्रो नम्बरमा म हजुरलाई सिधा सिधा केसँग बताउँछु योभन्दा अगाडिको अर्थ मन्त्रालयबाट सिसिटिभी फुटेज गायब भयो र यहाँनिर करको डर हेरफेर भयो भनेर भनियो जब यो प्रकरण उठ्यो र एकदम मावल तात्यो त्यस पश्चात एम अधिकारी यानि कि राष्ट्र ब्याङ्कका गभर्नर नै महाप्रसाद अधिकारी हुन् जो चाहिँ एमालेसँग सम्बन्धित छन् र पनि लाभको पदमा बसेको मान्छेले यसरी पार्टीसँग सम्बन्धित हुनु हुँदैन वा पार्टीमा बसेको मान्छे यसरी राष्ट्र ब्याङ्कको गभर्नर हुनु हुँदैन भनेर जब यो विषय आयो त्यस पश्चात सिसिटिभी फुटेज काण्ड पनि त्यत्तिकै सेलाएर गयो र यो एम अधिकारी प्रकरण पनि त्यत्तिकै सेलाएर गयो न केही कन्क्लुजन आयो केही पनि रिजल्ट आएन यत्तिकै सेलाएर गयो तर यहाँनिर एक स्वतन्त्र व्यक्ति थियो भनेदेखि यसको बारेमा राम्रोसँग वकालत गर्न सक्थ्यो यसको बारेमा धेरै आलोचना गर्न सक्थ्यो र यी कुराहरूलाई कोट्याउन सक्थ्यो तर यहाँनिर त दुइटै पार्टीहरू मिलिए त्यति मिलिसकेपछि सकिहाल्यो जनताको कुरा त कसले सुन्ने र अर्को हुने फाइदा भनेको तपाईँले एउटा स्वतन्त्र व्यक्ति राम्रो छवि भएको व्यक्तिलाई जिताएर पठाउनु भयो भने तपाईँको क्षेत्रमा के के विकास निर्माणका कार्यहरू हुँदैछन् त्यसमा कति बजेट आइरहेको छ कहाँ कहाँ के के लागेको छ कति खर्च भइरहेको छ कहाँनिर चाहिँ अवैध रूपमा यो कारोबारहरू भइरहेको छ भनेर उसले प्रत्यक्ष निगरानी गर्न सक्छ र एकजना इन्डिभिजुअल व्यक्तिले यहाँनिर यस्तो भयो भनेर त्यो प्रोसेस गर्नलाई धेरै समय लाग्छ यहाँनिर राजनैतिक खेल हुन्छ प्रशासनिक खेल हुन्छ ती सम्पूर्ण कुरालाई छिचल्नको लागि एक व्यक्तिलाई धेरै गाह्रो पर्छ भने एकजना सभासदले यी एक कुराहरूलाई चाहिँ राम्रोसँग केलाउन सक्छ र यदि कुनै पनि त्यस्तो भएको खण्डमा जनतामा समस्या ल्याउन सक्छ वा उसले पा कानुनी पाइला चाल्न सक्छ जस्तै कि अहिले एउटा कुनै पनि दलको प्रतिनिधि भएको व्यक्ति प्रतिनिधि सभामा गएका सांसदले यदि आएर आफ्नो क्षेत्रमा कुनै गैर कानुनी काम भइरहेको रहेछ वा भ्रष्टाचार भइरहेको रहेछ भने पनि कतिखेर बोल्छ त भन्दाखेरि यदि अर्को पार्टीको व्यक्तिले गरिरहेको छ भने मात्र बोल्छ उसको आफ्नै पार्टीको कार्यकर्ताले जतिसुकै जेसुकै गरे पनि अहिलेसम्म तपाईँले बोलेको सुन्नुभएको छैन चा। नि त्यस्तै हुन्छ कुनै पनि पा दलको मान्छेलाई पठाउनु भयो भने चाहिँ उसले केही पनि बोल्दैन तर एक स्वतन्त्र व्यक्ति भयो भने चाहिँ यी कुराहरूमा बोल्छ तेस्रो नम्बरमा रहेको फाइदा भनेको चाहिँ हामी सबैले यो सबै दलहरू हेरिसक्यौँ दलका प्रतिनिधिहरूलाई भोट दिएर पनि हेरिसक्यौँ दलका व्यक्तिहरूलाई विश्वास पनि गरेर हेरिसक्यौँ अब भनेको विकल्प चाहिरहेको छ चा। यानि कि ती दललाई भोट दिनु पनि छैन त्यो मतदानमा गएर भोट नगर्दाखेरि झन् गलत व्यक्तिले जित्ने सम्भावना एकदम धेरै हुन्छ एउटा राम्रो व्यक्तिलाई मतदान गरेर नजिताउनु र एउटा गलत व्यक्तिलाई जिताउनु भनेको देशको लागि अभिशाप हो त्यस कारणले गर्दा यो समयमा तपाईँले मत परिवर्तन गर्न सक्नुहुन्छ र एक राम्रो व्यक्तिलाई तपाईँले चुन्न सक्नुहुन्छ अहिले हाम्रो पार्टीको सिस्टम हेऱ्यौँ भने एकजना राम्रो व्यक्ति स्वतन्त्र छवि भएको व्यक्ति र केही गर्छु भन्ने क्षमता भएको व्यक्ति त्यो ठाउँमा पुग्नको लागि सक्दै सक्दैन किनकि यहाँनिर भनेको त आजभन्दा दस वर्ष अगाडिदेखिबाट बिस वर्ष अगाडिदेखिबाट सङ्घर्ष गरेर आएका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्छन् भन्नाले एउटा युवा उम्मेदवार जोसँग क्षमता छ जोसँग भिजन छ त्यो व्यक्ति ठाउँमा पुग्नै सक्दैन हाम्रो दलको सिस्टमै यस्तै छ त्यस कारणले गर्दाखेरि पनि एउटा स्वतन्त्र व्यक्ति जोसँग क्षमता छ जोसँग भिजन छ जसले गर्न सक्छ त्यो व्यक्तिलाई तपाईँले छान्न सक्नुहुन्छ यी फाइदाहरू चाहिँ स्वतन्त्र व्यक्तिको तर्फबाट छन् तर प्रतिनिधि सभा तथा प्रदेश सभामा जाँदाखेरि चाहिँ त्यहाँ गएर जे कार्यहरू गर्नुपर्ने थियो त्यो कार्य भने एक स्वतन्त्र व्यक्तिबाट हुँदैन हाम्रो देशमा दलीय सिस्टम छ दलीय सिस्टममा दलको विकल्प दल नै भन्छन् तर तपाईँले स्वतन्त्र व्यक्तिलाई मत दिएर आफ्नो मत परिवर्तन गर्न सक्नुहुन्छ यानि कि तपाईँले पुरै देशको सिस्टमलाई नै घचघचाउन सक्नुहुन्छ र साथीहरू त हजुरले पक्कै पनि थाहा पाइसक्नुभयो एक स्वतन्त्र व्यक्तिलाई मतदान गर्दा के के फाइदाहरू हुन्छन् र के के बेफाइदाहरू हुन्छन् आजको लागि यति नै हस्त धन्यवाद साथीहरू